दर्शकबिन, स्वास्थ्य जस्तो अति संवेदनशील क्षेत्र र जहाँ बिरामी हुँदाखेरि मान्छे उपचारार्थ आउँछ, यद्यपि आज पोखराको मणिपाल हस्पिटलमा झडप भएर टाउको फुटेको छ। चोट देखियो टाउकोमा, छवटा टाँगा लाग्छ। कोही कर्मचारीको घाँटी नै काटेर त्यस्तो छ, कोहीको टाउको फुटेर यस्तो छ। मेरो यस्तो हुँदैन, मैले यहाँ उपचार माग्न आउँदा हस्पिटल उपचारार्थ आइन्छ, होइन? तर हस्पिटलमै टाउको फोरिएको छ, प्रहरीको फोरिएको छ, सँगै आन्दोलनकारी कर्मचारीको फोरिएको छ। यो त राम्रो म्यासेज भएन नि पोखराको मणिपाल हस्पिटलभित्र यस्तो हुँदा। म दुःख लाग्छ, मेरो को भी बहुत दुःख है इससे कि ये राम्रो म्यासेज नहीं है, बिल्कुल ठिक नहीं है। और अस्पताल के अंदर ऐसा होना तो बिल्कुल भी ठिक नहीं। यहाँ और कोई नहीं आता है, यहाँ सिर्फ पेशेंट आते हैं। तो पेशेंट को परेशान करना, पेशेंट को दुख देना, ये अच्छी बात नहीं। आज यो बिहानमा विदाउट एनी नोटिस, बिना जानकारी को इनले जो छ यो जो छ आफ्नो रजिस्ट्रेसन ओपिडी पुरा बन्द गरिदियो। स्वागत छ यहाँलाई। बहुत बहुत धन्यवाद छ हजुर। म अहिले हालैमा जोइन गरेको, तर मलाई स्वागत गर्नुभयो त्यसको लागि तपाईँलाई पनि बहुत बहुत धन्यवाद छ। तर भर्खरै जोइन हुनुभएको, तपाईँ जोइन हुने बित्तिकै तपाईँकै कार्यकक्ष अगाडि झडप भयो, टाउको फुट्यो। यसको लागि मलाई बहुतै आत्मा दुखेरको आएको छ। जो यहाँ संस्थान छ त्यसलाई तोडफोड गरेर, साथै यहाँ जो बिरामीहरू आउँछन् उनीहरूको सुविधामा उनीहरूले हस्तक्षेप गरेर त्यस्तो टाइपको आन्दोलन, त्यसलाई हामीले इलिगल आन्दोलन भन्छौँ, त्यसलाई हामीले लिगल आन्दोलन भन्दैनौँ। एउटा छापामार शैलीमा हाम्रो निर्दोष साथीहरूलाई प्रहरी प्रशासनहरू लगाएर मणिपाल प्रशासनले आकस्मिक ढङ्गले छापामार शैलीमा सबैलाई घेराउ गर्ने र जथावादी चाहिँ लाठीचार्ज गर्ने जस्तो निन्दनीय र दुःखद जुन घटना भयो, यो प्रति म के भन्दा यो सबै कर्मचारी साथीहरूको तर्फबाट घोर भर्त्सना गर्दछु। तपाईँहरूको र प्रशासनको दोहोरीले अब बिरामी मर्कामा परे नि त सर। यो दुःखद पक्ष हो, हाम्रो यो चाहिँ चाहना होइन, बाध्यता हो। व्यवस्थापन र यहाँका कर्मचारी बिचको जुन दोहोरी चलिरहेको छ, दोहोरीले एउटा निष्कर्षको बाटो लिन सकोस् र आगामी दिनमा पोखराको मणिपाल हस्पिटलमा फेरि यसरी टाउको नफुटोस् र नफुटाइयोस् हामी यो भन्न चाहन्छौँ। हस्पिटल प्रशासन र कर्मचारी बिचको दोहोरीले एउटा निष्कर्षको बाटो लिन सकोस्। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार। फेवा टेलिभिजनको विशेष कार्यक्रमको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ पोखराको मणिपालबाट। म हेमराज, मेरा क्यामेरा पर्सन किशन अनि टिभी रिपोर्टर कोकिलसँगै हामी प्रस्तुत भएका छौँ। दर्शक महानुभाव, पोखराको मणिपालमा कर्मचारीहरू आन्दोलनमा उत्रिएका छन् र विभिन्न मागहरू राखेर कर्मचारी आन्दोलनमा उत्रिए पछाडि आफ्ना माग सुनवाई नभएको भन्दै धर्ना र विरोध स्वरूप कालो पट्टी बाँध्दै आन्दोलन गरिरहेका थिए र निकै लामो समय आन्दोलन गरिसके पछाडि प्रशासनले नसुनेको भन्दै धर्ना समेत बस्न पुगेका थिए र पोखराको मणिपाल हस्पिटलमा कार्यरत करिब नन टिचिङ स्टाफ 750 अहिले
आन्दोलनमा छन् र पोखराको मणिपाल हस्पिटलमा वर्षेनी यस्ता खालका बेला बखतमा आन्दोलन हुने गरेको छ र मजदुरहरूले माग राखेका छन् कि हाम्रा न्यूनतम मागहरू सुनिदिनु पर्यो, प्रशासनले सुनिदिनु पर्यो र पुरा गरिदिनु पर्यो भन्दै आन्दोलनमा उत्रिए पछाडि हामी पनि सो स्थानमा पुग्यौँ र पुनः एकपटक यहाँहरू सबैलाई पोखराको मणिपाल हस्पिटलबाट हार्दिक स्वागत छ। दर्शक महानुभाव, आफ्ना अधिकार प्राप्तिको निम्ति यो देशमा थुप्रैले रगत बगाएका छन् र थुप्रै आन्दोलनहरू भए र कति अधिकार प्राप्त भयो वा कति हुन बाँकी छ त्यो तपसिलको विषय भयो, तर पोखराको मणिपाल हस्पिटलमा कार्यरत कर्मचारीहरू यति बेला आन्दोलनमा उत्रिरहँदाखेरि उहाँहरूले राखेको माग यहीँ छ। दर्शक महानुभाव, एकपटक मैले यहाँलाई देखाउँ, हाम्रा न्यूनतम मागहरू भनेर यसरी माग ल्याएर टाँस्नु भएको छ, अर्थात् यो मागहरू अगाडि सारेर आन्दोलनमा उत्रिरहँदाखेरि पोखराको मणिपाल हस्पिटलमा आज झडप समेत भएको छ। हामी सो स्थानबाट तपाईँसँग जोडिनको लागि प्रस्तुत भएका छौँ र पोखराको मणिपाल हस्पिटलमा आन्दोलनरत कर्मचारी र प्रहरीबीच झडप हुँदाखेरि केही घाइते समेत हुनुभएको छ र घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना मैले गर्न चाहन्छु। प्रहरीतर्फ पनि घाइते हुनुभएको छ, त्यसै गरी आन्दोलनरत कर्मचारीहरू पनि घाइते हुनुभएको छ। कसरी भएको थियो झडप हामी प्रस्तुत गर्छौँ।
सिस्टरले अब 50 जना बिरामी हेर्नु पर्छ, जुन चाहिँ हामीले अपुरो भएको ठाउँमा सिस्टर अपुरो भएको ठाउँमा हामीले चाहिँ सिस्टरहरूको माग गरिराखेका छौँ। र हाम्रो अब विशेष भनेको 2-2 वर्षमा हाम्रो तलब वृद्धिको कुरा छ हामी युनियनहरूको, र त्यो तलब वृद्धिको कुरा पनि यिनीहरूले अब सहज ढङ्गले चाहिँ दिँदैनौँ। हामीले अब 9 महिना भइसक्यो अब यो आन्दोलन गरेको छैन, हामीले यो 9 महिना भइसक्यो हाम्रो वार्ता तपाईँको चाहिँ वार्ता गर्दा गर्दा तपाईँको श्रम कार्यालयमा वार्ता रे, अब प्रशासनमा वार्ता, सिडिओ कार्यालयमा वार्ता, तपाईँको भएन भने काठमाडौँ श्रम मन्त्रालयमा पनि वार्ता बसेको छ, त्योमा पनि कुनै चाहिँ हाम्रो निष्कर्ष नआएको भएर हामी चाहिँ अहिले 9 दिनदेखि यहाँ धरना बसेछौँ। शान्तपूर्वक धरना हो यो, हामीले कुनै पनि चाहिँ हो हल्ला गरेर बसेका थिएनौँ, हामी शान्त तरिकाले बसेको। आजको दिनमा मात्र हामीले ओबिडी चाहिँ दर्ता नगरौँ, हामी 12 बजीसम्म ओबिडी दर्ता नगरौँ भनेर हाम्रो चाहिँ कुरा थियो, र हामीले दर्ता नगरेर बसिराख्दाखेरि 2 जना पेसेन्ट आउनुभयो र अनि हामीलाई चाहिँ गाह्रो भयो भन्ने कुरा गरेँ। हामीले चाहिँ यो हेड एचआरकोमा पुऱ्याइदियौँ होइन, त्यसको के गर्दा कस्तो हुन्छ भनेर चाहिँ हामीले पुऱ्याउँदाखेरि उनीहरू आफै कुरा गरेर चाहिँ निस्क्यौँ। हामीले आजको दिनमा चाहिँ वार्ता हुनुपर्छ भन्ने हो, गर्दाखेरि अब यहाँ आफै अब लडामाथि हेर्नु न अब पुलिस दमन गर्छन्, तपाईँको त्यत्रो पुलिस चाहिँ फौजै बोकेर आउनु भएको छ, उहाँहरूले हाम्रो मजदुरको माथि चाहिँ साह्रै चाहिँ लट्ठी चार्ज गर्नुभयो, तपाईँको 2 जना एउटाको चाहिँ टाउको फुटेको छ, एउटाको गर्दन गएको छ, एउटाको अब ओँट काटेको छ भनेपछि यो चाहिँ कतिसम्मको हो त नि? हामी मजदुर कर्मचारीको माग राख्दाखेरि तपाईँहरू चाहिँ सामान्यतः हाम्रो चाहिँ मागप्रति यिनीहरूलाई यत्रो विरोध छन् भने अब हामीलाई यो माग चाहिँ हामीलाई चाहिँदैन, किनकि हाम्रो यो समाज चाहिँ अहिलेसम्मको यो टिप्पणी गर्दाखेरि हामीलाई यो माग यो हामीले राखेको माग हामी ठिक छौँ, तर हामीले यो प्रशासनको चाहिँ दिन सरको चाहिँ माग तयार गर्छौँ, अब यो उनले चाहिँ राजीनामा दिनुपर्छ भन्ने। र तपाईँहरूको अब आन्दोलनको कार्यक्रम कसरी अगाडि बढ्छ? हाम्रो आन्दोलनको कार्यक्रम हामीले अहिलेसम्म शान्तपूर्वकै गरेको थियौँ के अरे होइन, अब तपाईँको चाहिँ पुलिस दमन गरिसकेपछि यो आन्दोलन अब हामी रोकिँदैन, जतिसम्म चाहिँ डिन्सरले राजीनामा दिँदैन तबसम्म हामी आन्दोलन रोकिँदैन। हजुरहरूले आक्रमण गरेपछि होइन, तपाईँ बोर्ड हालेको मात्र हामीलाई हजुरहरूलाई लाग्छ
आज खुल्ने नखुल्ने के छ मेरो गम प्रसाद लोइटेल वालिङ नगरपालिका वडा नम्बर 14 हो कहिले आउनुभयो म हिजो आएको हो म वडा सदस्य पनि हो म हिजो आएँ हिजो आउँदा अलि अबेला भयो अनि हिजो रिपोर्ट ननिक्लेर डाक्टरले चाहिँ बिहान 9 बजे आउनुहोस् भनेर म बिहान 9 बजे करेक्ट आउँदा यहाँ चाहिँ आन्दोलन भएको मैले जानकारी पाएँ त्यसपछि म प्रशासनमा भित्र गएँ गएर तुरुन्त यो चाहिँ कन्ट्रोल गर्नुहोस् किनभने टाढाबाट आउने बिमारीहरू पीडित हुन्छन् समस्या हुन्छ यो तुरुन्त कन्ट्रोल गर्नुहोस् भनेर भित्र प्रशासनमा गएर भनेपछि हाम्रो वार्ता हुँदैछ एकछिन तपाईँहरू शान्त रहनुहोस् भनेर भनेको हुँदा बाहिर आएँ बाहिर आएपछि अब यस्तो हो हल्ला छ भावी एकछिनपछि अनि यसलाई मैले आफूले अड्कल के गरेँ भन्दा यो प्रशासनको कमजोरी हो कि भन्ने मलाई लाग्यो नहुन पनि सक्छ तर चाहिँ यसलाई चाहिँ चाँडोभन्दा चाँडो यो स्वास्थ्य क्षेत्रलाई एउटा लाठी चार्जमा भन्दा पनि स्वास्थ्य अस्वस्थ मान्छेहरूलाई स्वास्थ्य गराउनतिर लागुन् यहाँका कर्मचारीहरू मैले अनुरोध गर्न चाहन्छु हस्त यहाँ के गर्नु हुनुहुन्छ भाइ त उपचार गराउन आउनुभएको म उपचार गराउने क्रममा अब रिपोर्टहरू त निक्लियो डाक्टरको सल्लाह परामर्श लिन पाइनँ हतारको कारणले म अब गण्डकीतिर लाग्दैछु या अन्य अर्को हस्पिटलमा गएर बिमारीलाई चाहिँ दबाई उपलब्ध गराएर म घर फर्काउँछु अझै हेर्नु एकजनाले मलाई यसरी समातेर यो हातमा यसरी समातेर अर्को चाहिने कि यहाँ हेर्नु यो टाउको यहाँ यत्रो टुटुलो भएको छ कि यहाँ यत्रो टुटुलो भएको छ त्यही भएर म यहाँ जान आउँदा पुलिसहरू आएर घेर मारेर हामी तपाईँ गर्छौँ रे हामी कति दिन सर काम गर्ने ठाउँमा भएको एमएमसी जान्छौँ आउँदाखेरि मलाई यहाँ समातेसम्म झ्यानकुटे पारेर सुरुमा तल खस्ला जस्तो गरेर समातेर मलाई लान लागेको गाडीमा आफ्नो संस्थाको माया हामीलाई लाग्छ नि त्यस्तो माया गर्दा गर्दा हामीले मायाले त आफ्नो आफ्नो घरले जागिर खान आयो जागिर खाने खायो भने आफूले आफ्नो घर सोचेर काम गर्दा गर्दा हामीले त हाम्रो माग पुरा गरिदियो भनेर पो माग गरिरहेको छ हाम्रो माग माग्दाखेरि हामीलाई यस्तो गठी प्रार गर्ने पुलिस ल्याउने यो टिमले हामी कर्मचारीलाई मार्न बोलाउने कोही कर्मचारीको घाँटी नै काटेर त्यस्तो छ कोहीको टाउको फुटेर यस्तो छ मेरो यस्तो हुँदैन नि मैले यहाँ उपचार माग्न आउँदाखेरि समातेर तपाईँको नाम के हो यही घाइते हुनुभएको है यही घाइते कहाँ कहाँ लाग्यो चोट त्यही शरीरमा अन्धेरी दुख्यो चोट त चोट घाउ देख्यो घाउ चाहिँ टाउकोमा हो 6 वटा टाँगा लाग्छ कसरी भयो यो हामी त्यो हाम्रो साथीलाई चाहिँ हाम्रो अहिले आएको अरे तलब विधि सम्बन्धीमा आन्दोलन गर्नुभएको छ अनि उसले चाहिँ प्रशासनले दिन मानिरहेको छैन किन चित्त बुझ्दो गरेर व्यवहार गरिरहेको छैन दमन मात्र गरिरहेको छ अनि त्यसै सिलसिलामा हाम्रो साथीहरूले सरहरूले कुरा गर्दा वार्ता गर्दा बातचित गइराख्दाखेरि हाम्रो एकजना साथीलाई चाहिँ पुलिसले भेनवाले लिएर गएको छ मतलब कता लिएर गयो भन्ने हल्ला गरेछ त्यो त्यही सोधपुछ र कुरा गर्दा गर्दै उनीहरूले के अरे त्यहाँ कुरा भइरहेको थियो अनि प्रहरीहरूले के अरे जबरजस्ती सबैलाई लाठीले हाएर गएर कहाँ कहाँ लागेको छ चोट मेरो खास चोट लेखिएको चोट चाहिँ टाउकोमा रहेछ तर अन्यत्र नै लाग्यो होला दुख्नु अन्त अहिले दुखेछ टाउको त पछाडि पनि दुखेछ के माग राख्नु भएको थियो सुनवाई भयो माग त हामीहरू के अब समयअनुकूल के अरे मगीअनुसारको के अरे केही तलब वृद्धि हुनु के अरे होइन बजार भावअनुसार त के अरे तलब वृद्धि हुनु पऱ्यो के अरे कर्मचारी अनि के अरे विधाको के अरे चाहिँ नियमअनुसार सुरक्षित राख्नु पाउनु पर्ने विधा सीमित विधा सुरक्षित राख्नु पाउनु पऱ्यो यस्तै यस्तै खालको मागहरू हामीले के अरे प्रशासनमा जताततै बुझाएर गइरहेको भयो धेरै भयो त्यो साउन असारा बुझाएको माग हो साउन चल्दा चल्दा चल्दै अहिलेसम्म केही पनि गरिरहेको छ हामीले Thank you.
दर्शकबिन तपाईले हेरिसक्नु भएको छ र पोखराको मणिपाल हस्पिटलको प्रशासन अगाडि भएको दृश्य जस्ताको त्यस्तै हामीले तपाई समक्ष प्रस्तुत गरिसकेका छौँ र त्यति बेला हामी यही विषयमा खास किन यस्तो भयो भनेर बुझ्नको लागि मणिपाल हस्पिटलको प्रशासन समक्ष जाने कोसिस गरिरहेका छौँ र सम्भवतः सर भित्रै हुनुहुन्छ हामी एकपटक भित्र जान्छौँ डिन सर हुनुहुन्छ डाक्टर बिएम नागपाल हामी उहाँसँग सोध्नेछौँ कि के भएको मणिपाल हस्पिटलमा स्वास्थ्य क्षेत्र अति संवेदनशील क्षेत्र र मणिपाल हस्पिटलभित्रै भएको दृश्य तपाईँले हेरिसक्नु भएको छ र हामी यसको खास कारण बुझ्न सोध्न र उहाँसँग जान्न आएका छौँ र फेवा टेलिभिजन आउँदै गर्दाखेरि हामी एकपटक उहाँसँग थोरै समय लिने कोसिस गरिरहेका छौँ यो पब्लिक इस्यु भइसके पछाडि हामी उहाँसँग थोरै प्रतिक्रिया लिने कोसिस गरिरहेका छौँ हामीसँग हुनुहुन्छ डाक्टर बिएम नागपाल उहाँसँग हामीले कुराकानी गर्ने कोसिस गरिरहेका छौँ यद्यपि उहाँ टेलिफोनमा व्यस्त हुनुहुन्छ र हामी यहाँ आउँदै गर्दाखेरि उहाँसँग यो विषयमा हामी जानकारी लिन खोजिरहेका छौँ कि पोखराको मणिपाल हस्पिटलमा आन्दोलनरत कर्मचारी र प्रहरी प्रशासन बीच भएको झडप हेरिसक्नु भएको छ र उहाँ झडप हुँदै गर्दाखेरि यही स्थानमा हुनुहुन्थ्यो वा र खास के भएको बुझ्न खोजिरहेका छौँ मसँग डाक्टर बिएम नागपाल हुनुहुन्छ उहाँसँग कुराकानी गर्छु डाक्टर साहब नमस्ते ल मेरो यस्तो हजुर नेपाली यत्रो राम्रो छैन म हिन्दीमा कुरा गऱ्यो यो नेपालीमा मेरो यहाँ स्टाफ हो यो एचआरको हो यो हस्पिटल डाइरेक्टर हो नेपालीमा ऊ कुरा गर्छ म भी बिचबिचमा जो मेरो हिन्दीमै भनिदिनुहोस् न हिन्दीमा भन्छु के भएको यहाँ यस्तो हो यो सिबिए चल रहा था पिछला जो इनका ड्यू था नॉन टीचिंग स्टाफ के साथ ये काफ़ी टाइम से चल रहा है उसका बहुत मीटिंग भी हुआ है और लेबर ऑफिस में भी मीटिंग हुआ है हमारे यहाँ भी बहुत मीटिंग हुआ और बहुत टाइम से ये मीटिंग हो रहा है और हमने अपनी तरफ से जितना फ्लेक्सिबिलिटी दिखाना था हमने दिखाया अभी क्या हुआ है देखिए आपको सबको मालूम है पूरा देश में कि 150 से सीट घट के 100 हो गया नेपाली सीट जो स्टूडेंट्स हैं उनका फीस फिक्स हो गया अभी पोस्ट ग्रेजुएट में भी सीट जो है हम 25-30 लेते थे उससे घट के अभी 10-11 हो गया हमारा रेवेन्यू जो है वो बहुत कम हो गया तो उसके हिसाब से जितना हम दे सकते थे हमने बोला कि हम इतना दे सकते हैं इससे ज़्यादा हम नहीं दे पाएंगे फ्यूचर में अगर सीट बढ़ेगा या रेवेन्यू बढ़ेगा तो फिर हर 2 साल में होता है सीबीए तो ये तो नहीं कि इसी साल में हुआ और पिछला पूरा हमारे पास ये डिटेल है हम आपको ये भी दे देंगे कि जब से कितना हम सैलरी किसको दे रहे हैं क्या क्या हम सुविधा दे रहे हैं जो जिसने कभी ज्वाइन किया है शुरू में उसका सैलरी क्या था और आज का सैलरी क्या है कितना परसेंट बढ़ा है मैं आपको एक एग्जांपल देता हूँ हेल्पर का सैलरी जो 1994 में ज्वाइन किया उसका सैलरी 2000 था आज उसका सैलरी 29000 है कितना परसेंट बढ़ा है 1853% बढ़ा है कोई ऐसा संस्था है जहाँ इतना सैलरी बढ़ा है लेकिन हमने बढ़ाया है और हमारा ये असेंशियल सर्विसेज है अस्पताल बंद करना पेशेंट को परेशानी करना बहुत ही कष्ट है बहुत हमको भी दुख है सबको कष्ट है
अभी कल तक ये एजिटेशन कर रहे थे, बाहर बैठते थे, ठीक है, मेरी भी बार बार वार्तालाप हुई है, मेरे स्टाफ के साथ भी वार्तालाप हुई है, वार्तालाप चल रही थी। आज सुबह क्या हुआ है, नीचे पेशेंट आता है हमारा रोज़ का 800-900 पेशेंट आता है, सुबह कम से कम नहीं तो 100 पेशेंट लाइन में खड़ा था, एकदम से बंद कर दी, उनका रजिस्ट्रेशन बंद कर दी, कोई हमको उसका पहले इत्तला नहीं दिया, कोई उसके पहले में हमें कोई नोटिस नहीं दिया, सिर्फ बंद कर। तो नेचुरली जितना पेशेंट था वो एजिटेशन होना ही था, वो लोग सब ऊपर आ गए हमारे पास, हमने उनको समझाया कि हमने बंद नहीं किया, हमारा कोई भी उद्देश्य बंद करना नहीं है, हम आपको सर्विस देना चाहते हैं, हम जरूर देंगे, लेकिन ये बंद करने वाले जो हैं ये यूनियन वाले हैं, वो भी फिर आ गए, फिर आपस में उनका काफ़ी वार्तालाप हुआ, हल्ला गुल्ला भी हुआ। हमारे यहाँ दो पुलिस का कर्मचारी हमेशा रहते हैं, उन्होंने फिर सोचा कि ये सिचुएशन आउट ऑफ कंट्रोल जाने वाला है, तो उन्होंने पुलिस को भी बुला लिया। बीच में ये लोग ने तोड़ा फाड़ी भी शुरू कर दिया, हमारा हॉस्पिटल डायरेक्टर साहब का शीशा तोड़ दिया और कौन सा दरवाजा वगैरह तोड़ा, कई जगह छोड़ा, वो भी आप देख सकते हैं। ओके डाक्टर साहब, यो मलाई भनिदिनुस्, तपाई यहाँ बस्नु भएको छ, तपाईको ल्यापटपमा सीसी क्यामेरा छ र त्यहाँको ताण्डव त देख्नु भयो होला, अघि पूरा दिख्छ यहाँ, और यहाँ अलि यहाँ को जो यहाँ के जो वार्ड हैं वो यहाँ बैठे मेरे साथ, मैं उनसे वार्ता कर रहा हूँ, मोहन वास्तुला जी, हम कम से कम एक घंटा बैठ के मैं उनसे वार्ता किया इधर। अब समस्या उत्पन्न भयो र समस्या उत्पादन उत्पन्न हुँदै गर्दाखेरि अब यसको समस्याको समाधान चाहिँ कसरी गर्नुहुन्छ, कि उहाँहरू आन्दोलन नै गरिराख्ने, व्यवस्थापन चाहिँ यहाँ कुर्सीमा बस्ने, सिसी क्यामेरामा फुटेज हेर्ने मात्रै हो? मात्र होइन, यो अस्पताल हो, अस्पताल एसेन्सियल सर्भिसेस हो, अस्पताल स्वरूपमा चल्नै पर्छ, पहिले चलाए वार्ता गर्नेको तयार, शान्तिपूर्वक वार्ता गर्नको लागि तयार हो। ओके, हस्पिटल उपचारार्थ आइन्छ होइन, तर हस्पिटलमै टाउको फोरिएको छ, प्रहरीको फोरिएको छ, सँगै आन्दोलनकारी कर्मचारीको फोरिएको छ, यो त राम्रो म्यासेज भएन नि पोखराको मणिपाल हस्पिटलभित्र यस्तो हुँदा। म दुःख लाग्छ, मेरो को भी बहुत दुःख है यससे, कि ये राम्रो म्यासेज नहीं है, बिल्कुल ठिक नहीं है, और अस्पताल के अंदर ऐसा होना तो बिल्कुल भी ठिक नहीं। मैं तो पटक पटक ये बोल चुका हूँ कि अस्पताल को मैं ये सब नहीं होना चाहिए, अस्पताल जो एसेंशियल सर्विस है, यहाँ सिर्फ पेशेंट आते हैं, यहाँ और कोई नहीं आता है, यहाँ सिर्फ पेशेंट आते हैं, तो पेशेंट को परेशान करना, पेशेंट को दुख देना, ये अच्छी बात नहीं। दर्शकबिन, हामीले उहाँसँग कुराकानी गऱ्यौँ, उहाँ हुनुहुन्थ्यो डाक्टर बिएम नागपाल, हामीले उहाँसँग कुराकानी गरिसके पछाडि अझै थप जानकारी लिन खोजिरहेका छौँ, र फेवा टेलिभिजन टिम यति बेला मणिपालमा छ, र एचआर हेड भानु भारदर मसँग हुनुहुन्छ, म उहाँसँग पनि थोरै कुराकानी गर्छु। नमस्ते। नमस्ते जोर, नमस्ते। के भएको यहाँ? यहाँ यस्तो छ, जस्तो ढिन्चलले भनेको हो, हिजो तिकर यिनले आन्दोलन गरिरहेको थियो, शान्तिपूर्ण आन्दोलन, यहाँ करिडोरमा बस्ने, बसेर नाराबाजी गर्ने, तो हामीले केही पनि भनेन, कोही फिक्र छैन, त्यतिक कनेक्सन आन्दोलन गरिहालो। आज यो बिहानमा विदाउट एनी नोटिस, बिना जानकारीको यिनले जो छ यो जो छ आफ्नो रजिस्ट्रेसन ओपिडी पुरा बन्द गरिदियो, कोही हाम्रो इन्टिमेसन थियो न। हाम्रो सँगमा 900 1000 करिब बिरामी आउँछ, टाढा टाढादेखि आउँछ, कोही बिरामी बागलुङदेखि, स्याङ्जादेखि, अरू पनि जो छ पोखराको पनि लोकल हुन्छ, उनको उपचार गर्न हाम्रो कर्तव्य हो, हामीले आफ्नो कर्तव्य निभाइरहेछ, पर अस्तो एकदम जो छ त्यो बन्द गरेर दुःख त मात्रै जो छ बिरामीले हुन्छ, त्यो उसको जो छ उनीहरूले पनि सम्झना पर्छ। अब उहाँहरूको माग सुनवाई गर्ने कि नगर्ने व्यवस्थापनले? हजुर, यस्तो छ, उनकोसम्म हाम्रो वार्ता चलिरहेछ, वार्ता टुटे छैन, वार्ता हो यो दोनों पक्ष को वार्ता हो, एक साइड देखने हो सकता अस्तो ओपीडी बंद करने, बिरामीले तंग करने, अर्को करने, त्यो को अस्तो वार्ता होना, वार्ता हो हामीले भने वार्ता लागि करने लागि तयार छ, अहिले पनि हामी तयार छ, पर हाम्रो पनि अलिकति जो छ आर्थिक जो संस्थान छ त्यो अहिले कम भएछ, त्यो कंपनी हो, प्राइवेट कंपनी हो, स्टाफले पनि सबैले यो कुरा समझना पर्छ, अगर वार्ता भएर छ त्यो बीचमा अस्तो कारवाही गर्न जो छ त्यो पेशेंट को लागि मात्र जो इनको लागि मात्रै जो छ दुःख दिने वाला काम छ यो, यो कसैले गर्न चाहिँ यो उहाँहरूका माग त्यसो भए सुनवाई हुँदैनन् अहिले? हजुर, वार्ता भइरहेछ, अस्ति नै जस्तो डिन सरको अफिस पनि वार्ता भयो, यहाँ जो छ पुरा ट्रेड युनियनको प्रेजिडेन्टहरू आयो, थियो डिन सरले पुरा सम्झाएको, उनले आफ्नो यो बतायो हाम्रो आर्थिक स्थिति क्या छ, कस्तो तपाईँले जो छ अलि यो सालमा एडजस्ट गर्ने, हाम्रो पहिला मेडिकलको सिट 150 थियो, अहिले 100 सिट भयो,
हाम्रो जो छ मणिपालको इन्कम जो छ स्रोत मेजर स्रोत जो छ यो हो एमबीबीएस एडमिसन हो तो अगर उसको जो छ अगर हाम्रो आर्थिक कमजोरी आएछ यो कारणले तो हामीले जो पैसा तो यहीँ छ यहीँ कमाने और यहीँ खाने त्यही दिने स्टाफले हामीले बाहिरदेखि त पैसा लान्छ गभर्मेन्टले त हामी दिन्न पैसा तो हामीले भन्छ यो सालमा तपाईँले एडजस्ट गर्ने अर्को सालमा जो छ नेक्स्ट इयर फेरि दो सालको पछि हुन्छ सिबिए त्यो सालमा अगर आर्थिक हालत ठिक भयो तो फेरि बढी पाउँछ उसमा कोही शक्कै छैन। दर्शकबिन स्वास्थ्य जस्तो अति संवेदनशील क्षेत्र र जहाँ बिरामी हुँदाखेरि मान्छे उपचारार्थ आउँछ यद्यपि आज पोखराको मणिपाल हस्पिटलमा झडप भएर टाउको फुटेको छ यो वा त्यो बहानामा यो कुरा वा त्यो कुरा जे होस् तर टाउको फुटेको छ र फेरि पनि यहाँ आन्दोलन सुरुवात भएको छ। हस्पिटल व्यवस्थापनले पुरा गर्न सक्ने मागहरूलाई सुनवाई नगरिदिएको भन्ने आरोप छ कर्मचारीहरूको र हस्पिटल प्रशासन भनिरहेको छ हामीले गरिरहेका छौँ र गरिरहन्छौँ गरिरहेका पनि छौँ उहाँहरूका वार्ताहरूमा अथवा हामी द्विपक्षीय वार्ता पनि बसिरहेका छौँ भनिरहँदाखेरि यहाँ आन्दोलन भइरहेको छ र हस्पिटल डाइरेक्टर मसँग हुनुहुन्छ म उहाँसँग पनि थोरै कुराकानी गर्ने कोसिस गर्छु। नमस्ते। नमस्कार। स्वागत छ यहाँलाई। बहुत बहुत धन्यवाद छ हजुर म अहिले हालैमा जोइन गरेको तर मलाई स्वागत गर्नुभयो त्यसको लागि तपाईँलाई नै बहुत बहुत धन्यवाद छ। तर भर्खरै जोइन हुनुभएको तपाईँ जोइन हुने बित्तिकै तपाईँकै कार्यकक्ष अगाडि झडप भयो टाउको फुट्यो यसको लागि मलाई बहुतै आत्मा दुखेरको छ। मैले कहिले सोच्नु सक्दैन कि एउटा अस्पतालमा यस प्रकारका गतिविधिहरू हुन्छन् त यस प्रकारका गतिविधिहरू गर्नेहरूमध्येमा चाहिँ हाम्रै यहाँका कर्मचारीहरूकै विशेष हात छ। त्यसो भए तपाईँहरूको दोष छैन उहाँहरू आन्दोलनमा आउनु प्रशासनको दोष छैन भन्ने हो? यस्तो हजुर आन्दोलन गर्नु एउटा डेमोक्रेसीमा सबैको अधिकार हो तर आन्दोलन गर्न पनि एउटा तरिका हुन्छ कसैलाई प्रेसर गरेर जो यहाँ संस्थान छ त्यसलाई तोडफोड गरेर साथै यहाँ जो बिरामीहरू आउँछन् उनीहरूको सुविधामा उनीहरूले हस्तक्षेप गरेर त्यस्तो टाइपको आन्दोलन त्यसलाई हामीले इलिगल आन्दोलन भन्छौँ त्यसलाई हामीले लिगल आन्दोलन भन्दैनौँ। ओके आज भएको अथवा यो जुन आन्दोलन गरिरहनु भएको छ उहाँहरूले त्यो आन्दोलन चाहिँ तपाईँहरूको नजरमा इलिगल हो अर्थात् अवैधानिक? हजुर मैले यस्तो भनेको होइन मेरो भन्नुको मतलब यो हो हिजोसम्म जुन चाहिँ आन्दोलन थियो त्यो संवैधानिक थियो त्यो उनीहरूको ठिक थियो उनीहरू यहाँ आउँथ्यो 9 बजीदेखि लिएर 11-11:30 यहाँ बस्थ्यो घेराउ जस्तो गर्थ्यो त्यसले गर्दाखेरि बिरामीहरूलाई कुनै किसिमको व्यवधा भएको थिएन त आज जुन चाहिँ आन्दोलन भयो जुन चाहिँ रूप आज आन्दोलनले लियो जसको जिम्मेदार चाहिँ सबै कर्मचारीहरू हुन्छ उनीहरूले गर्दाखेरि जुन चाहिँ रूप लियो जसले गर्दाखेरि बिरामीहरू यहाँ आएर हामीसँग झडप गर्नुसम्म पनि स्थिति पुग्यो उनीहरूले आएर भन्नुभयो कि अगर तपाईँले यो हस्पिटलमा हामीलाई रेजिस्ट्रेसन गर्दैन यहाँनिर बाहिर बोर्ड लगाइदिनुहोस् त रेजिस्ट्रेसन हामीले बन्द किन गर्ने रेजिस्ट्रेसन बन्द गर्ने यही आन्दोलनकारी हाम्रा यी कर्मचारीहरू हुन् उनीहरूले जो रेजिस्ट्रेसन क्लर्कहरू छ उनीहरूलाई धमास दिएर प्रेसराइज गरेर आजदेखि तपाईँले रेजिस्ट्रेसन पनि नगर्ने भनेर उनीहरूलाई त्यस्तो खाले हुकुम दियो त्यो हुँदाखेरि बिचरा उनीहरू पनि त कर्मचारी हो भनेर उनीहरूले त्यो आफ्नो युनियनको कुरा मान्यो त्यसले गर्दाखेरि चाहिँ यो जो बिरामीहरू आयो उनीहरूको रेजिस्ट्रेसन हुन सकेन रेजिस्ट्रेसन नभएको खण्डमा उनीहरूको जाँच हुन सकेन त्यो हुँदाखेरि त्यो एउटा यो आन्दोलनले एउटा आक्रामक रूप लियो। ओके अब के त यसको समस्या त आयो समाधान चाहिँ के त व्यवस्थापन म्यानेजमेन्ट के भन्छ यो विषयमा र यसलाई कसरी मध्यस्थकर्ताको भूमिका खेल्न सक्छ आम संचारले? बहुत राम्रो बहुत धन्यवाद तपाईँले राम्रै क्वेसन सोध्नुभयो। हामीहरू अहिले पनि वार्ताका लागि तत्पर छौँ हामी चाहन्छौँ सुख शान्तिले एउटा सौहार्दपूर्ण वातावरणमा शान्तिभावले जसरी अब हामीहरू तपाईँ समक्ष बातचित गर्दैछौँ त्यस्तै प्रकारको वातावरणमा जो मोडरेटहरू लिडर्सहरू हुन्छ उनीहरू आओस्। अहिले हाम्रो डिन सरले भन्नुभयो कि हाम्रो यहाँ वार्ड अध्यक्ष वार्ड काउन्सिलर साहब अहिले आएर 1 घन्टा बस्नुभयो उहाँ पनि त्यही नीति लिएर आउनुभएको थियो। इनफ्याक्ट हाम्रो वार्तालाप टुटेको छैन अस्ति पनि तपाईँको डिन सरको र हाम्रो बाँसतोला साहबको एउटा मिटिङ राखेको थियौँ तर कुनै कारणवश हाम्रो बाँसतोला साहब वार्ड अध्यक्ष काठमाडौँ जानु पर्यो त्यसले गर्दाखेरि उहाँसँग बातचित हुन सकेन र आज उहाँ आउनुभयो आउने बित्तिकै हाम्रो डिन सरसँग भेट्नुभयो एउटा राम्रो एउटा वातावरणमा बातचित भयो सबै कुरा हामीले बातचित त कहीँ हामीले व्यवधान दिएकै छैनौँ हाम्रो बातचित त चलिरहेकै छ नि तर बातचित चल्दा चल्दा पनि उनीहरूले जुन चाहिँ यो आन्दोलनलाई एउटा उग्र रूप दियो त्यसमा हामीलाई बहुत दुःख छ
हाम्रै कर्मचारीले एउटा बिमारीहरूको जुन चाहिँ संस्थान छ जहाँ चाहिँ तपाईँको स्वास्थ्यको सुरक्षा गरिन्छ त्यस्तो संस्थानका बिमारीहरूले कर्मचारीहरूले जुन चाहिँ बेदा ल्याएर हाम्रो जुन चाहिँ सेवा छ त्यसमा अवरोध ल्याएको छ त्यसको लागि म बहुत बहुत दुखित छु। यस्तो उहाँले नगर्नुपर्ने थियो। उनीहरू जुन चाहिँ लिगल हिसाबले आन्दोलन चल्दै थियो त्यो त्यसमा हामीलाई केही भन्नु थिएन। हामीले कहिले केही पनि भनेन उनीहरूलाई। हामी दाजुभाइ जस्तैबाट भेटिरहेको थियौँ कारण त मेरै फ्यामिलीको मान्छेहरू उनीहरू हामीलाई कुनै किसिमको अपवाद थिएन केही पनि थिएन। हामीले कहिले पनि केही कुरा निकाल्न मगर आज जुन चाहिँ उनीहरू तोडफोड गर्यो साथै जुन चाहिँ बिरामीहरूलाईको जुन चाहिँ सेवा पाउनुपर्ने यो संस्थानबाट मणिपाल जस्तो एउटा व्यवस्थित संस्थानबाट त्यसमा जब उनीहरूले बेदा लायो त्यसमा जब तिनीहरूले एउटा ब्रेक गर्यो त्यसमा हामीले बहुत दुखी छु र त्यसको लागि म सारा जनताबाट म माफी पनि माग्दैछु। अब समस्याको समाधान कहिले होला? हजुर यस्तो छ कुरा कि वार्तालाप चलिरहेकै छ। अहिले पनि हाम्रो जुन चाहिँ बाँसतुला साहब आउनु भएको थियो यहाँका वार्डका अध्यक्ष उहाँलाई पनि हामी त्यही कुरा भन्यो कि तपाईँहरू त्यहाँनिर कर्मचारीबाट तिनजना रिप्रेजेन्टेटिभ्सहरू ल्याइदिनुहोस्। हामीहरू तिनजना म हस्पिटल डाइरेक्टर हाम्रो हेड एचआर साथै अझ एकजना हाम्रै कोही मान्छे एकजना आफ्नो प्रशासनकै मान्छे एकजना बसेर उतापट्टि पनि तपाईँको तिनजना मान्छे बसेर यही बारेमा हामीले छलफल गर्न सक्छौँ। हामीले वार्ता कहीँ पनि रोकेको छैनौँ। अब अर्को कुरा के छ भन्दाखेरि हाम्रा डिन सर पर्सिको दिनमा उता बेङ्गलोर जानुहुँदैछ। बेङ्गलोर गएर यहाँको स्थिति जो छ त्यसको सबै पुरा डिटेलमा उहाँले माथि हाम्रो बेङ्गलोरका जहाँ उता कर्पोरेट अफिस छ त्यहाँका उच्च अधिकारी छन् उहाँहरूलाई बताउँछन् र हाम्रो यही कोसिस बस्छ कि हाम्रो कर्मचारीको लागि अझै केही न केही हामी सौगात ल्याउन सकौँ। तर त्यो सौगात उनीहरूले दिन्छ दिँदैन त्यो भन्नु साह्रो छ हजुर। किन भन्दाखेरि जुन चाहिँ अहिलेसम्मको हामीले सौगात हाम्रो कर्मचारीहरूलाई दिएको छौँ 1,500 रुपियाँ लमसम त्यो हाम्रो रक बटम पैसा हो। त्यसको भन्दा अगाडि बढ्नुको साह्रै ठुलो आशा नगरे पनि हुन्छ। 100, 150, 200 रुपियाँको कुरा अर्को हो तर जुन चाहिँ कर्मचारीहरूले जुन चाहिँ बढी चढी गरेर माग्दैछ त्यो उनीहरूको आशा पुर्ताल हुनु साह्रो छ। अघि हाम्रा डिन सरले साथै हाम्रा हेड एचआरले तपाईँलाई बताइसकेका छन्। म छोटकै म तपाईँलाई फेरि भनिदिन्छु जब हाम्रो यहाँनिर पहिला 150 सिट थियो त्यति बेला हामीले 22%, 24%, 25%सम्म हामीले उनीहरूलाई तलब बढाइदियो। अब तपाईँको त्यो सिटहरू घटेर 150 देखि 100 आइपुग्यो र यो संस्थानको मूल नफा चाहिँ नानीहरूको फिजबाट यहाँनिर जुन चाहिँ एमबिबिएसको पढाइ हुन्छ त्यसको फिजबाट साथै पोस्ट ग्रेजुएट स्टुडेन्ट्सहरू जुन चाहिँ यहाँनिर शिक्षा लिन्छन् उनीहरूको फिजबाट र अलिकति धेर थोर अलिकति इन्कम हुन्छ हाम्रो फार्मेसीबाट। त जब एमबिबिएस पढ्ने नानीहरूको संख्या सिटको संख्या घटेर 150 देखि 100 आइपुग्यो साथै हाम्रो जुन चाहिँ पोस्ट ग्रेजुएट गर्नेको संख्या पनि तपाईँको 25 देखि घटेर 8-10 आइपुग्यो त्यसले गर्दाखेरि यहाँको हाम्रो जुन चाहिँ आयको स्रोत छ त्यो पनि एकदमै घटेर गएको छ। त यस्तो अवस्थामा चाहिँ हामीहरूले हाम्रो कर्मचारीहरूलाई जुन चाहिँ तलबमा बढोत्तरी दिएको छौँ त्यसभन्दा अगाडि चाहिँ साह्रै बढ्नुको स्कोप चाहिँ छैन हजुर। धन्यवाद, बहुत धन्यवाद छ र एकखेप फेरि म जनतालाई म फेरि माफी माग्दैछु कि हाम्रो संस्थानमा आएर उनीहरूको जुन चाहिँ आशा थियो त्यो आशामा एउटा बाधक भयो त्यसको लागि म फेरि बहुत बहुत क्षमा प्रार्थी छु। तपाईँले विचार नगरिदिनु होला तपाईँको आशीर्वादको म अझै आशा गर्दैछु। धन्यवाद। दर्शकबिन हस्पिटल अति संवेदनशील क्षेत्र र कुनै पनि नेपाली नागरिक स्वास्थ्यको पहुँचभन्दा बाहिर रहनु हुँदैन र हस्पिटलसम्म उपचार अर्थ आएका बिरामीहरूले उपचार पाउनुपर्छ उहाँहरूको नैसर्गिक अधिकार पनि हो। यद्यपि व्यवस्थापन र यहाँका कर्मचारी बिचको जुन दोहोरी चलिरहेको छ दोहोरीले एउटा निष्कर्षको बाटो लिन सकोस् र आगामी दिनमा पोखराको मणिपाल हस्पिटलमा फेरि यसरी टाउको नफुटोस् र नफुटाइयोस् हामी यो भन्न चाहन्छौँ र फेवा टेलिभिजन यहाँ आएर यो गतिविधि अर्थात् व्यवस्थापनको भर्सन पनि लिएको छ र हामीले उहाँहरूको भर्सन पनि तपाईँ समक्ष सम्प्रेषण गरिसकेका छौँ। फेरि एकपटक मैले भने विद्यालय सँगसँगै हस्पिटल अथवा यी क्षेत्रहरू जुन अति संवेदनशील मानिन्छ हस्पिटल अति संवेदनशील क्षेत्र र त्यहाँ बिरामीहरूले सही तरिकाबाट उपचार पाउनुपर्छ र हस्पिटल प्रशासन र कर्मचारी बिचको दोहोरीले एउटा निष्कर्षको बाटो लिन सकोस् हामी निरन्तर तपाईँसँग जोडिरहेका छौँ। अफिसको गाडी छोडिदिन्छ।
सुबिन यहाँले फेवा टेलिभिजन हेरिरहनु भएको छ, हामी निरन्तर तपाईँसँग जोडिरहेका छौँ। र पोखराको फुलबारी स्थित मणिपाल हस्पिटलमा आज जुन घटना भयो त्यो घटना दुःखद नै हो, किनकि अति संवेदनशील क्षेत्र हो हस्पिटल र हस्पिटलमा कुनै पनि नागरिक बिरामी भएर उपचार गर्न जान्छ। यद्यपि आज त्यहाँ त्यो भएन, त्यहाँका मजदुर कर्मचारीहरूले आफ्ना माग राखेर हस्पिटल प्रशासन समक्ष पुग्नुभयो र धरना बस्नुभयो र पनि माग सुनवाई नभए पछाडि यो जुन आज त्यहाँको दृश्य भयो अथवा त्यहाँ जुन घटना घट्यो त्यो दुःखद भयो, किनकि प्रहरी पनि घाइते भए र त्यहाँ कार्यरत कर्मचारीहरू पनि घाइते भएका छन्। यहीँबाट जोडिन्छौँ, खास के भएको रहेछ हामी कुराकानी गर्छौँ। नमस्ते। नमस्कार सर, हजुरको परिचय? म शोभित खड्का, म डिन कार्यालयमा काम गर्छु मणिपालमा। म 24 वर्ष भयो यो ठाउँमा काम गर्न लागेको र यो आजको चाहिँ दुःखद घटना सम्बन्धमा मणिपाल प्रशासन र युनियन बिच तपाईँको प्रत्येक कोलेक्टर बार्गेनिङ हुँदाखेरि 2-2 वर्षमा जायज मागहरू राख्न पाउने त्यो चाहिँ आधार त्यही अनुसार चाहिँ मणिपालको चाहिँ हाम्रो समन्वय समितिले 9 महिना अगाडि 2 वर्ष पुगिसकेको र त्यसमा चाहिँ मागहरू चाहिँ राखिएको थियो। ती मागहरू सम्बन्धमा दर्जनौँ पटक चाहिँ प्रशासन र कर्मचारी बिच चाहिँ वार्ता हुँदाखेरि पनि प्रशासन टसको मस पनि नभएर चाहिँ कति पनि कर्मचारीका जायज मागप्रति उनीहरूले व्यवस्था गरेको हुनाले आज बाध्यता परिस्थितिमा हामीहरू शान्तिपूर्ण तरिकाले कर्मचारी साथीहरू युनियनका साथीहरू उहाँहरू चाहिँ के भन्दा दिन कार्यालयमा धर्नाको लागि जाँदै हुनुहुन्थ्यो। त्यही घडीमा एउटा छापामार शैलीमा हाम्रो निर्दोष साथीहरूलाई प्रहरी प्रशासनहरू लगाएर मणिपाल प्रशासनले आकस्मिक ढङ्गले छापामार शैलीमा सबैलाई घेराउ गर्ने र जथावादी चाहिँ लाठीचार्ज गर्ने जस्तो निन्दनीय र दुःखद जुन घटना भयो यो प्रति म के भन्दा यो सबै कर्मचारी साथीहरूको तर्फबाट घोर भर्त्सना गर्दछु। र यो घटनामा हाम्रा 4 जना साथीहरू के भन्दा कसैको टाउको फुटेको छ, कसैको घाउमा लागेको कुममा लागेको छ, कसैको शरीरमा लागेको छ, उहाँहरू घाइते अवस्थामा हुनुहुन्छ। 20 जनाभन्दा बढी साथीहरूलाई जबरजस्ती लचार पचार गर्दै मणिपाल प्रशासनको निर्देशनमा हाम्रो चाहिँ प्रहरी प्रशासनले यहाँ ल्याएर उनीहरूलाई चाहिँ हामीले गिरफ्तार गरेर थुनामा राखेको छ। अहिलेसम्म भएको यही हो। अब योभन्दा अगाडि के कसो गर्ने के गर्ने भन्ने सम्बन्धमा हामी अहिले अन्यलमा छौँ र हाम्रो साथीहरू जो वार्तामा हुनुहुन्थ्यो 9 महिनासम्म पनि उहाँहरूले जबसम्म बाहिर चाहिँ निशर्त रिहा हुनुहुँदैन तबसम्म हामी वार्तामा बस्ने अवस्था पनि छैन। तर एउटा म के कुरो यहाँलाई मिडियालाई विश्वस्त दिलाउन चाहन्छु भन्दा हामी कर्मचारी साथीहरूले मणिपाल चाहिँ लाई हामीले कुनै ध्वस्त पार्न चाहिँ आतङ्कित बनाउन मणिपाललाई असहयोग गर्न खोजेको होइन कि मणिपाल प्रशासनले हाम्रा जायज मागहरूप्रति हेपा प्रवृत्ति एउटा ठुल्दाई प्रवृत्ति देखाएको हुनाले बाध्यता परिस्थितिमा हामीले यो के भन्दा आजको घटना भएको हो। तपाईँहरूको माग के हुन्? हजुर, हाम्रो पहिलो माग त के छ भन्दा प्रत्येक 2-2 वर्षमा स्यालेरी रिभाइज हुने, प्रत्येक 2 वर्षमा स्यालेरी रिभाइज हुने भन्ने समय एउटा त्यो छ। अर्को मणिपाल प्रशासनले तपाईँको चाहिँ के भन्दा कर्मचारीहरूसँग गरेको एग्रिमेन्टमा 2-3 वटा अगाडिको एग्रिमेन्टमा एउटा प्रमोसन पोलिसी छ। त्यो प्रमोसन पोलिसीमा के गरेको छ भन्दा अब पहिल्यै स्वीकारे मणिपालले स्वीकारे अनुसार हामीले प्रमोसन पोलिसी चाहिँ कार्यान्वयन गरेर व्यवस्थित गर्छौँ भन्ने चाहिँ प्रशासन समक्ष पनि उहाँले कमिटमेन्ट गर्नुभएको र त्यो रिटर्नमा पनि छ तर त्यही पनि नहुने र त्यसपछि गएर विभेदका कुराहरू छन्। जस्तै अब एउटै काम छ, एउटै पोस्ट छ, एउटै योग्यता छ, अब उता पारितिरको चाहिँ सर्टिफिकेट हुने बित्तिकै उनीहरूलाई चाहिँ के भन्दा छुट्टै किसिमको चाहिँ तपाईँको चाहिँ सुविधा, यताको हुने बित्तिकै हामी अपहेलित र सौताको जस्तो व्यवहार। अर्को विभिन्न नाइट एलाउन्समा गर्ने साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि विभेद जस्तो देखिएको छ र मुख्य कुरो हामीप्रति जे गरिएको असम्मानजनक व्यवहारकै गरेको कारणले गर्दा यो समस्या सिर्जना भएको मेरो अनुभव हो। तपाईँहरूको र प्रशासनको दोहोरीले अब बिरामी मर्कामा परे नि त?
सर यो दुखद पक्ष हो, हाम्रो यो चाहिँ चाहना हैन बाध्यता हो। हामीले प्रत्येक दुई वर्षमा आफ्ना जायज मागहरु राख्न पाउने त्यो एग्रीमेन्ट नै छ, जुन लेबर एक्टले पनि यो स्वीकारेको छ। के गर्नुहुन्छ त? हस्पिटल प्रशासन भन्छ श्रम ऐनले तोकेका कुराहरू हामीले कार्यान्वयन गरेको छौँ भन्छ, जुन लिस्ट मेरो हातमा पनि छ, नोट सरकारी श्रम नियमावली पूर्णता पालना गरिएको भनेर हस्पिटल प्रशासनबाट उपलब्ध गराइएको यो हाम्रो हातमा छ, र तपाईँहरूले माग पुरा भएन हामी मर्कामा पर्यो भनिरहँदाखेरि मैले ठ्याक्कै सोधेको जवाब चाहिँ आएन। अब त्यहाँ जति पनि बिरामी हुनुहुन्छ, एउटा नैसर्गिक अधिकार हो नेपाली नागरिकको उपचार गर्न पाउने, असर त भयो नि। हस्पिटल हाताभित्रै जहाँ उपचार गरिन्छ, टाउको फुटे ठाउँ सिलाउने ठाउँमा, टाउको फुटेको सिलाउने ठाउँमा चाहिँ टाउकै फुटेको छ, फुटाइएको छ। सर यो हामीले त्यो सिर्जना गरेको होइन, यहाँनिर स्पष्ट के होस् भन्दा हामीले सिर्जना गरेको होइन। हाम्रा साथीहरू त्यो शान्ति ढङ्गले घेराउ गर्न जाँदाखेरि, सामान्य चाहिँ यो घेराउमा जाँदाखेरि नाटकीय ढङ्गले छापामार शैलीमा प्रहरी लगाएर प्रशासनले नै पहिला आक्रमण गरेको छ, त्यहाँ सिसा फुटाइएको छ, प्रशासनकै के भन्दा चाहिँ लाठी चार्दा त्यहाँ फुटिएको छ भनेदेखि बाध्यता परिस्थितिमा हामी पनि त आफ्नो प्राण रक्षाको लागि हामी त बोल्नु पऱ्यो नि त। दशबिन, पोखराको मणिपाल हस्पिटलमा आज जे भयो दुःखद भयो, किन भन्नुहुन्छ भने हस्पिटल भनेको त्यति संवेदनशील क्षेत्र हो जहाँ बिरामीहरू उपचार गर्न जान्छन् र फुटेका टाउकोहरूलाई त्यहाँ लगेर सिलाइन्छ। यद्यपि आज मणिपाल हस्पिटलभित्रै झडपमा निकैको टाउको फुटेको छ र प्रहरीसँगै कर्मचारीहरू पनि घाइते भएका छन्। हामी यो भन्न चाहन्छौँ कि हस्पिटल प्रशासन अनि त्यहाँका कर्मचारीहरू बिचमा वार्ता माध्यमबाट टेबल टक मार्फत छिटोभन्दा छिटो समस्याको समाधान खोजियोस्, किनकि एउटा नेपाली नागरिकको हस्पिटलमा गएर उपचार गर्न पाउने नैसर्गिक अधिकार हो र पाउनुपर्छ। तर हामीले यो भनिरहँदाखेरि हस्पिटल प्रशासन अनि आन्दोलनकारी कर्मचारीहरू उहाँहरू यथाशीघ्र वार्तामा बस्नुहुनेछ र समस्याको समाधान हुनेछ, अनि आगामी दिनमा फेरि यस्तो नहोस् हामी यो भन्न चाहन्छौँ। क्यामेरा पर्सन किसन पौडेललाई धन्यवाद, धन्यवाद टिभी रिपोर्टर कोकिल पौडेललाई, अनि यो श्रृङ्खलाबाट म हिमराज आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्।